म शंकरदाले सम्झेर शंकरदाको एउटा गजल गाउन चाहन्छु यहाँ सम्हाली राख है दिएको शंकरदालाई यस अर्थ पनि सम्झिन्छु कि कन्श्याम सरलाई भेटाएर गजल लेख्नको लागि गजल गाउनको लागि प्रेरित गर्ने मेरो शंकरदाई नै हो त्यसपछि उहाँले शंकरदाईले घनश्याम सरलाई भेटाएपछि अनि त्यो दिव्यज्योति क्याम्पसको कार्यक्रम भएको थियो सम्हाली राख है देखो चिनो सम्हाली राख है दिएको चिनो सम्हाली राख है दिएको चिनो कसम खाएर त्यो कसम खाएर त्यो कसम खाएर त्यो कसम खाएर त्यो लिएको चिनो सम्हाली राख है दिएको चिनो सम्हाली राख है दिएको चिनो म पनि त राख्छु सङ्गाली सधैँलाई म पनि त राख्छु सङ्गाली सधैँलाई म पनि त राख्छु सम्भाली सधैँलाई म पनि त राख्छु सङ्गाली सधैँलाई सामु आँसु पिएको चिनो तिमी सामु आँसु पिएको चिनो सम्हाली राख है दिएको चिनो केही भन्ने माना केही भन्ने माना भएन अधरले केही भन्ने माना भएन अधरले केही भन्ने माना भएन लैजाऊ गला रोकिएको चिनो लैजाऊ गला रोकिएको चिनो सम्हाली राख है दिएको चिनो तस्वीर मुटु भित्र मुटु भित्र मुटु भित्र मुटु भित्र तस्वीर खिचेर लैजाऊ
मुटो भित्र तस्बीर खिचेर लै जाऊ नयन बाट मोती फो खिएको छिनो नयन बाट मोती फो आफूले आफैलाई क्षमता भेटे आफूले आफैलाई क्षमता भेटे आफूले आफैलाई क्षमता भेटे आफूले आफैलाई क्षमता भेटिन केही छ र बाँकी जिएको छिनो केही छ र बाँकी जिएको छिनो सम्हाली राख है दिएको छिनो